पत्रकार साथीहरू, भाइ बहिनीहरू र आदरणीय सम्बोधित पासवाडाज्यू, सन्तोष पन्तज्यू र त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हृदयदेखि म शिर झुकाएर यहाँ आफै अभिवादन गर्न चाहन्छु। आज सम्बोधित बासकोटा, यो सम्बोधित बासकोटालाई मैले पहिले सङ्गीतजित बासकोटा भन्थे, किनभनेदेखि उहाँले सङ्गीतलाई यसरी झिप्नु भएको थियो। आजको 15 वर्ष अगाडिदेखि केही वर्षसम्म एक छत्र राज थियो उहाँको नेपाली चलचित्रमा, र सम्बोधित बासकोटालाई म्युजिक भराउनको लागि मान्छेहरू लाम बस्दथे, हामी पनि लाम बसेका थियौँ, र हाम्रो चलचित्र त साह्रै बिग्रिस्ने बद्री जे भयो राम्रै भयोमा पनि उहाँले सङ्गीत दिनुभएर हाम्रो चलचित्रले असाध्यै त्यो बेलामा एकदमै राम्रो मान्छेको जनमानसको मुख रूपमा झुन्डिने सङ्गीत सिर्जना गरिदिनु भएको थियो, र त्यसले गर्दाखेरि चलचित्रलाई अवश्य धेरै फाइदा भएको छ। त्यसमाथि पनि सम्बोधित बासकोटा स्वयं एउटा यो कला साधक हुनुहुन्छ, उहाँले आफ्नो जीवन नै यसमै समर्पित गर्नुभएको छ, चाहे सङ्गीतबाट होस् चाहे गायक विधानबाट होस्, र उहाँ अहिले आएर चलचित्र निर्माताको भूमिका पनि देख्न पाएको छौँ हामीले। शौर्य बासकोटा भनेको उहाँको सुपुत्र हुनुहुन्छ, र उहाँले आफ्नो सुपुत्रको नाममा ब्यानर खोल्नु भएको छ, र यसमा सम्पूर्ण आबद्ध अरू प्रड्युसरहरूलाई पनि म हृदयदेखि शुभकामना दिन चाहन्छु। चलचित्रले राम्रो काम गर्छ, पक्कै पनि सन्तोष पन्त नेपाली अभिनयको क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ, र उहाँ सँगसँगै वर्षन विक्रम कैब शाह र अरू थुप्रै साथीहरू पनि यसमा आबद्ध हुनुहुन्छ। पक्कै पनि नेपालमा हास्य व्यङ्ग्य असाध्यै लोकप्रिय हुँदै आएको छ, र यो पनि पक्कै हास्य व्यङ्ग्य चलचित्र बन्न सकोस् म शुभकामना दिन चाहन्छु। र चलचित्रको व्यापारको विषयमा पनि सम्बोधित बासकोटाज्यूलाई उपकुलपतिज्यू भन्छन् सबैले, म चाहिँ उपअरबपतिज्यू हुन्छु, त्यसरी विदेश गर्न सकोस्, राम्रो होस्। नेपाली चलचित्र जति चल्यो नेपालको इज्जत त्यति नै बढ्छ, नेपाली चलचित्रका कलाकारहरूले प्राविधिकहरूले त्यति नै काम पाउँछन्, र चलचित्रलाई सफल बनाउनको लागि पत्रकार जगतको पनि ठुलो सहयोग हुन्छ। यहाँले पनि हृदय खोलेर यो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्, यो धेरै धेरै हृदयदेखि शुभकामना, निर्देशकलाई शुभकामना, प्रड्युसरलाई शुभकामना, डाइरेक्टरलाई शुभकामना, सम्बोधित बासकोटा र सम्पूर्ण अरू कलाकार साथीहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद साथीभाइहरूलाई, पत्रकार बन्धुहरूलाई, यो खुसी संसारकर्मीहरूलाई म पनि चिर चुकाएर नमन गर्न चाहन्छु। प्रथमत आज म साह्रै खुसी भएको छु, मेरा अत्यन्त मित्र आदरणीय, मैले नेपालमा अभिनय क्षेत्रमा मान्ने र उहाँको अभिनय कलालाई नेपालीले मात्र होइन संसारमा पनि उहाँको अभिनय कलाको चाहिँ यदि त्यति किसिमले हामीले सम्बोधन पुर्याउन सक्यौँ भने त्यति नै सर नतमस्तक भएर मानिसले उहाँको अभिनयलाई सिर झुकाउँछन् जस्तो लाग्छ। र नेपाली चलचित्रका अभिनेता, नेपाली चलचित्रका निर्देशक र हास्य व्यङ्ग्य जगतकै एउटा सम्राट, उहाँले नेपाली यस क्षेत्रलाई अत्यन्त ठुलो आफ्नो अभिनय कलाबाट लामो इतिहास बोकेर आउनुभएको छ, र म सँगसँगै पनि उहाँसँगै हामी हिँडेका साथी हौँ। र मेरा मित्र हरिवंश आचार्यज्यूलाई आज मैले यस मेरो चौकादाउको युनिटमा प्रमुख आतिथ्य ग्रहण गराउन पाउँदा खुसी भएको छु म, र उहाँलाई म नमन गर्न चाहन्छु। र भाउजू प्रज्ञा भाउजू पनि हामीसँग इष्ट रूपमा हुनुभएको छ, किनभने पारिवारिक छौँ, र उहाँले पनि हेरेर गीत हेरेर यसलाई कस्तो लाग्यो भनेर उहाँले एक शब्द भन्दाखेरि धेरै नारीहरूको एउटा ऊ पनि हुन्छ, यसले प्रतिनिधित्व पनि गर्छ। अर्का मेरा यस भनौँ चलचित्रमा आज आफ्नो व्यस्त समयलाई पनि राखेर मेरा आदरणीय आदरणीय भाइ भनौँ, अब मलाई बा भन्नुहुन्छ उहाँले, म भाइ भन्छु तर उमेर उस्तै हो, त्यस्तो फरक छैन जस्तो लाग्छ, एक वर्ष जति हो कि 6 महिना हो, मै जेठो कि म जेठो थाहा छैन। र त्यसमाथि पनि अत्यन्त मिलनसार मैले किरण खिसीलाई गायकको रूपमा पनि मान्छु, साह्रै मिठो आवाज पनि छ किरण खिसी, त्यसमाथि पनि निर्माता पनि, अभिनयमा पनि सशक्त अभिनयकर्ता, त्यसमाथि चलचित्र निर्माता, र सबैलाई माया गर्ने समेट्न सक्ने सधैँ एउटा ऊर्जा बोकेर हिँड्ने, उहाँलाई देखेर पनि मलाई पनि के गरौँ गरौँ भने हौसलित भइरहन्छु,
नथाक्ने कहिले पनि, सबैलाई एकदम समान राख्ने, माया गर्ने सागर जस्तो व्यक्तित्व मेरो आदरणीय, मैले माया गर्ने, अन्त मैले मेरो प्रड्युसर पनि हुनुहुन्छ दाल भात तरकारीको निर्माता किरण घिसिज्यू, र यहाँ मेरा प्रिय मित्रहरू मैले यहाँ देखिरहेको छु, शान्ति प्रिय जसले चलचित्रलाई जाने दाई, यो चलचित्रले दाई हामी छौँ भन्नुभएको छ तपाईँहरूले जस्तो सबैले, मलाई यो धेरै कुराहरू चलचित्र भर्खरै अब आएको छ, अहिलेको ट्रेन्ड पनि थाहा छैन, त्यसको अनुप छ, अनुप भाइ छ, अनुप भट्टराई छ, दाई के छ, हामी सबै एकै हौ सबैजना छौँ भन्नुहुन्छ। अब मेरा अर्का अब चलचित्र काठमाडौँमा आगो बाल्छु भन्नुभएको छ, कसरी बाल्नुहुन्छ, भात दङ्कल पनि राख्नु होला, आउनु अनि गोपाल काहीजी हुनुहुन्छ र अन्य यहाँ डब्बु छेत्री भाइ हुनुहुन्छ यो चलचित्रको लागि, र मैले देखिरहेको छु धेरै पत्रकार मित्रहरू यहाँ आउनुहुन्छ, मलाई माया गरेर आउनु भएको छ आज, र मेरा यस टिमका चौकादौका टिमका मुख्य पात्रहरू सन्तोष पन्त मेरा मित्र, मेरा भाइ भाइ हो, भाइ नै हो मेरो सन्तोष पन्त मित्र भन्नु नै आउनुहुन्छ, तयब शाह साथी, अन्य पात्रहरू हुनुहुन्छ यहाँनिर कलाकार साथीहरू, प्राविधिक साथीहरू, निर्देशक पुनिन्द्र झा, निर्माता मेरा अर्का भाइ भनौँ त एरेन्जर पनि हुनुहुन्छ, उहाँ 500% गर्नु छ, त्यसैले उहाँले गर्नुभएको ठिक छ, हामीले हाम्रो फिल्ममा त उहाँले सङ्गीत बुझाएछौँ भनेर दालभात तरकारीको, अब उहाँको सङ्गीतलाई मसँग दाँतै मिल्दैन, नाच्ने त दौडिन के गर्नु, यो गोपिनीलाई एउटा थुन दिए होइन, खालि टाढा टाढा मात्र आँखा आँखाहरू आँखा चाहिँ मर पर राख्थ्यो, यसो सँगै राखेर यसो वर्णन गर्नु पायो मजा आउँछ, होइन सबको बाको म बा भनेर एक्सपेक्ट गर्छु, मलाई उमेरमा म हुँदा धेरै अन्तराल त छैन, त्यही पनि उहाँको त्यो काम, उहाँको त्यो पर्सनालिटीलाई, उहाँले सङ्गीत पुष्पो चाहिँ उपकुलपति पनि हुनुहुन्छ, उसलाई मैले बाहरू सम्बोधन गरेको छु, भर्खरहरू मान्छेले भन्नुभयो हामी डालमा तरकारीको छुट्टै गाना उहाँको मलाई त्यहाँ छुट्टै राम्रो बनाउनु भएको छ, अनि हर्षले गत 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 मात्रै होइन एकदमै खुसीले एकदमै छारे होला जो हुँदैछ, त्यति त्यति एउटा माग चलिरहेको छ हामीलाई गीत अहिलेसम्मको रूपबाट हेर्दाखेरि अरू गानाभन्दा त्यो सेम एउटै प्याटर्नमा एउटै त्यो के भन्छ स्केल एउटै त्यो बिटमा गाना सोध्यो अन्तमा सिद्धिएको छ, त्यसले अरूभन्दा डिफ्रेन्ट गरेको छ, अनि जस्तो अब हाम्रो के अरे दाई सन्तोष दाईले अर्को हाम्रो तायब शाहलाई धेरै वर्ष पछि देखाए, कति हिसी देखाए, कति राम्रो नाचे मरेर सलामालेकुम भाइ समग्र रूपबाट वर्षालाई अत्यन्तै राम्रो देखिया छ, हाम्रो उसिन विक्रमलाई पनि राम्रो देखाएको छ, अर्को हाम्रो त्यो एकदम झालालाई पनि राम्रो देखाएको छ, समग्र यो हाम्रो गाइन्स भाइलाई चाहिँ अझ स्पेसल है, धेरै धेरै धन्यवाद भाइ, भाइसँग हामी पनि काम गर्नुपर्छ है, हामी पछि दसैँ मिलाएर गर्नुपर्छ, समग्र रूपबाट अब त्यो सयौँ ग्रुपहरू राखेर नाचेको गाना, त्यो सयौँ टुरहरूको त्यो लोकेसन चेन्ज गरेर गरेको भन्दा यो त्यो होइन सन्तोष दाईलाई सन्तोष दाईले ट्राई गराउनु भएको छ, पाउनु भएको छैन होइन, कोसिस जारी थियो उहाँको त्यो उसमा, त्यसले गर्दा गर्दै घिसिदिन्छ, अघि त्यसले अब कति 6 मिनट त होला 5-6 मिनटको चल्थ्यो होला, उहाँको ट्राई गर्दा गर्दै त्यो सिद्धि अफिल्ममा कस्तो छ, तर जहाँसम्म लाग्छ हिंससम्म दाईलाई दाईले राम्रै गर्नुहुन्छ, यसमा कुनै सङ्केत छैन, समग्र रूपबाट दाईलाई अत्यन्तै दुईवटा भूमिका है तिनवटामा देखिया छु, त्यसमा एकदम राम्रो छ त्यो सन्देश दाई,
धन्यवाद भाइ, जय बाल बच्चन। उहाँहरूलाई इन्ट्री गरेको कारण उहाँहरू धेरै ट्यालेन्टेड हुनुहुन्छ, धेरै राम्रो नाच्नुहुन्छ र यो गीतमा एउटा अलग किसिमको यो फिलिङ अलग किसिमले बगेको छ हाँसिदिने भए पनि र चलचित्रमा पनि अब सधैँ एक एक किसिमको एक एक प्रकारले गीतहरू आइरहेको छ, डान्स नृत्यहरू आइरहेको छ। उहाँ भाइहरूको प्रतिभा देखेर मैले आफैले ल तपाईँहरू आएर यो फिल्ममा नाच्नुहोस् न राम्रो हुन्छ भनेर बोलाएको हो। मेन त उहाँको प्रतिभा हो, उहाँको ट्यालेन्ट हो, उहाँको ट्यालेन्टलाई चलचित्रमा हामी दुई मौका दिएका हेलो प्रश्नको लागि धन्यवाद। होइन मैले पहिला पनि गाउँदा गएर गाउँदै आइरहेको छु होइन, र अब म्युजिसियनहरूमा मात्र बाँकी भएको आफूले पनि मैले सङ्गीतमा गीतहरू गाइरहेको छु। मैले सङ्गीत सँगसँग पहिला पनि काम गरिसकेको छु अनि झन् उहाँहरूको अहिले मिलेर संयोजकमा मैले उहाँको सङ्गीतमा अनि आफ्नै श्रीमानको काममा मैले काम गर्नु पाउँदा झनै बढी खुसी छु म। ए होइन होइन, त्यो प्लस पोइन्ट चाहिँ हो मेरो लागि, होइन प्लस पोइन्ट चाहिँ हो। अब आफ्नो घरमै केही चिज छ भने बाहिर के खोज्नु भने उहाँले सायद मलाई नै लिनुभएको होला भन्ने थाहा छ। दिन चाहिँ कार्तिक 9 बजे नेक्स्ट मेरो रोमान्टिक छ भन्नुको मतलब मैले मेरो आफ्नो प्यान अनुसार चाहिँ खास स्टार्ट भएको त्यही बाटो हो। पोलिटिकल कन्टेन्ट छ, पोलिटिकल सेटअप छ होइन, अनि त्यो पोलिटिकल सोसियो पोलिटिकल इस्युमा म काम गर्न रुचाउँछु र मलाई कम्फर्टेबल पनि लाग्छ। अनि यो फिल्मको क्यारेक्टर सेटिङ सबै चाहिँ त्यो सोसियो पोलिटिकल सेटअपमा छ, त्यहाँ भएर चाहिँ यो मलाई सरले भन्नुभयो, अफर गर्नुभयो र आई फिल भेरी लक्की कि सरसँग सरको गीत सुनेर स्कुलमा हुर्केको परेको अनि यो सरसँग काम गर्नु पाउँदा चाहिँ त्यो पनि यस्तो दुईवटा गीत छ हामीसँग। यो फर्स्ट गीत हो के अरे राधा प्यारी, अर्को गीत पनि छ बनिसकेको छ, योभन्दा उस्तै हो, कुनै गीत कुनै भन्दा कम छैन। सो आई फिल भेरी लक्की र एकदमै म थ्याङ्क यू भन्न चाहन्छु सरले यसमा चाहिँ मलाई अपर्च्युनिटी दिनुभएको। पोलिटिकल कमेडी टेक्निकली पोलिटिकल कमेडी त्यो हामी म फिल्म स्टुडेन्ट भएको नाताले चाहिँ अब त्यति साह्रो हार्डवर्क त्यो जन्ममा नजाउँ होइन, तर सोसियो पोलिटिकल इस्युमा चाहिँ बनेको कमेडी फिल्म हो, मेन जन्म चाहिँ कमेडी हो। अब त्यसमा त सोसियो पोलिटिकल म्युजिकल सबै चिज हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सोसियो पोलिटिकल सेटअपमा भनेको कमेडी फिल्म भनौँ। अब एक्सपिरियन्स भन्दा भिडियो तपाईँहरूले हेरिहाल्नु भयो होइन, अब सुरुमा लाइक जब शम्भु सरले यो गीतको लागि अफर गर्नुभयो म चाहिँ अलिक एक्साइटेड भयो किनभने शम्भु सर भनेको लिजेन्ड भन्नुहुन्छ म्युजिक लाइनमा नेपालको, र मैले उहाँको सुन सुन सनम र तल तल बेसीमा भन्नेमा चाहिँ धेरै प्रोग्राममा नाचेको हो, र अब उहाँकै स्वरमा उहाँकै सङ्गीतमा हामीले फ्युचरिङ गर्नु पाउनु भनेको त हाम्रो लागि धेरै ठुलो कुरा हो। र साथमा भिडियोमा हाम्रो सन्तोष पन्त सर अनि तयसा सर र अरू सर कलाकारहरूसँग पनि काम गर्नु पाउनु चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। मेरो लागि भन्दा हाम्रो ग्रुपको लागि प्लस पोइन्ट चाहिँ शम्भु सर भयो, त्यसपछि सन्तोष सर र तयसा सर चाहिँ अलि हामीलाई चाहिँ अलि प्लस पोइन्ट भएको हो, र गीत सुन्यो गीत मन पऱ्यो र सरले हामीलाई मजाले एकदमै मजाले डिल गरिदिनु भयो, कुरा पनि मजाले क्लियरली बोलाएर एकदमै सोच्यो नि अब उहाँ त कहाँ लिजेन्ड हामी भनेको भर्खर आएको, उहाँले हामीलाई बोलाएर मजाले सम्झाउनु भयो के, अनि त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो हामीलाई र रमाइलो भयो सुटिङ एकदमै, 3 दिन कसरी बित्यो थाहै भएन, भिडियो हेरिहाल्नु भयो कति रमाइलो भिडियो थियो भनेर, र यसमा चाहिँ जुन यो राधा कृष्णको जुन सिन थियो भिडियोमा
त्यो चाहिँ हाम्रो सङ्घ सरको प्रिय सर हो। सरले नै मलाई भन्नुभएको थियो यहाँनिर यसरी राख्दै यसरी राख्दै र एक दुईवटा स्टेप पनि सङ्घ सरले नै हामीलाई दिनुभयो यो स्टेप राख्नु भनेर हामीले यसको यहाँ युज पनि गरेको छौँ। र यही हो भिडियो चाहिँ एकदमै राम्रो भएको छ। र यही धन्यवाद।